ल हामीले काम गर्ने चाहिँ कन्डक्सन लाइनको भन्दा चाहिँ पाइपलाइनको ग्यास पाइपलाइनको यो बाहिरको चाहिँ ब्यारिकेड आज यहाँ प्रेसर टेस्ट भए भइरहेछ हुनेवाला छ हाइड्रो टेस्ट भन्दा चाहिँ पाइपलाई टेस्ट गरिन्छ 5% धेरै प्रेसर हालेर यो हाइड्रो टेस्टको मतलब चाहिँ के हो भन्दाखेरि यो पाइप चाहिँ रेडी भइसकेपछि सही छ कि छैन यसले फ्युचरमा चाहिँ प्रेसर धान्छ कि धान्न भन्नाले चाहिँ चेक गर्ने हो 3375 पिएसआई यो पाइपलाइनमा आज जान्छ एउटा यो लाइन ऊ यो होसदेखि चाहिँ ऊ लगाउने हो हावा हालेको अहिले एकछिनपछि पानी यहीँ बताल्ने हो अनि यहाँ एउटा ग्यास बस्छ प्रेसर ग्यास कति पिएसआई चढ्यो भनेर यो 2 इन्चको अनि यो एउटा 4 इन्चको ऊ यहाँ चाहिँ यो होसको टुपाली राखेको छ यो चाहिँ यहाँ माथि कनेक्ट हुन्छ अनि पानी हाल्ने त्यो लाइन यतासम्म आएर यहाँबाट माथि यो दुईवटै लाइनलाई एकैचोटि प्रेसर हाल्ने भन्नाले चाहिँ दुईवटैको चाहिँ प्रेसर 3375 भएको हुनाले चाहिँ दुईवटालाई कमान टेस्ट एकैचोटि गर्न लागेको यो टेस्ट गर्नुको चाहिँ कारण भनेको अघि भनिसकेँ मैले यो जोइन्ट यो होल्डिङ जोइन्ट हो यो एल्बो होल्डिङ जोइन्ट त्यो जोइनहरूमा त लिक हुन्छ कि हुँदैन भनेर हुन त यो आरटी गरेर पास भइरहेको जोइन्ट हो यसलाई चाहिँ 5% धेरै प्रेसर हालेर फ्युचरमा योमा चाहिँ जति प्रेसर बग्ने हो त्योभन्दा 5%देखि 10% प्रेसर धेरै हालेर टेस्ट हुन्छ यो पाइपको यो पास भयो भने कन्डक्सनको कन्डक्सन लाइन सिद्धिएर प्रिकममा जान्छ प्रिकमकोले फेरि यसलाई कुन आइटमले चाहिँ कुन सिस्टमले चाहिँ सफाइ गर्ने नाइट्रोजन फिलिङ गर्ने कि वाटर वासिङ गर्ने हो कि वाटर फ्लासिङ गर्ने हो कि त्यसपछि पाइप रनिङमा जान्छ भन्नाले चाहिँ त्यसपछि चाहिँ त्यहाँ ग्यासहरू फ्युलहरू होइन डिजेल तेल के चाहिँ चालु गर्ने हो त्यो चाहिँ त्यहाँभित्र चाहिँ चालु हुन्छ यो रिङ ग्यासकेट यो होस् अब हामीले नेपालीले त पाइप जस्तो देखिन्छ क्या होस् हो बहुत क्यापेसिटीको हुन्छ यो हाइड्रो टेस्टको बोल्ट टाइटिङ गर्ने सामानहरू स्प्यानरहरू सेफ्टी बेल्ट यो चाहिँ यहाँ सस्तै थुप्रै सामानहरू छन् निप्पलहरू प्लगहरू एल्बोहरू यो हराउँछ भनेर बोतल बोतल मालिरहेको छन् साथीभाइहरूले यसलाई चाहिँ ब्लाइन्ड बनिन्छ यो ब्यारिकेड चाहिँ टोपले लगाएको छ यो सेतो र निलो कलरको ब्यारिकेड यो पुरै राउन्ड लगाएको हुन्छ हाइड्रो टेस्ट गर्ने पाइपलाई किनभने हाइड्रो टेस्ट गर्ने बेलामा त्यो पाइप चाहिँ हाई रिस्कमा हुन्छ डेन्जर हुन्छ 2 बार 30 पिएसआईले नि मान्छे मार्ने सम्भावना हुन्छ यो त 3375 भनेपछि यो ब्लास्ट भयो भने त्यही हो ग्रेनेडहरू बमहरू पट्किया जस्तै हो यो वाटर ट्याङ्कर यो वाटर ट्याङ्कर यहाँ पानी हाल्नको लागि हाइड्रो टेस्ट चाहिँ पानी टेस्ट गरिन्छ यहाँको चाहिँ सिस्टम पानी टेस्ट गरिन्छ यो साइनिस मुनिमा चाइना त लेखेको छ हाम्रो कम्पनी चाहिँ चाइनिज कम्पनी हो यो साइनिस चाहिँ अब चाइनिजहरूले नै बुझ्नु पऱ्यो नि त भनेर चाइनिजमा लेखेको छ है यो एयर कम्प्रेसर पहिला पाइपको भित्र चाहिँ एयर पठाएर हावा पठाएर सफा गरिन्छ भित्रको चाहिँ कचराहरू निस्काउनको लागि अनि पछाडि फेरि यो चाहिँ पम्प वाटर पम्प यो पम्प चाहिँ एयरदेखि हुन्छ एयर प्रेसरदेखि यसले चाहिँ पम्प हो पानी पास गर्ने
प्रदर्शनसम्म पठाउँछ। यो पम्पलाई चाहिँ यहाँको पानी फुट्छ, यो भित्र पानी छ। मेन काम चाहिँ यसको हुन्छ, यसलाई मेनिफोल भन्छन्। यो पम्प लगाएर यो पाइपबाट यो ड्रमको पानी यहाँ आउँछ। यो बल्ब भयो, यसलाई चाहिँ चेक वाल हुन्छ नि, योमा चाहिँ पानी पास भयो भने रिटर्न हुँदैन। यो मेनिफोल सबै काम यसकै हुन्छ अरे। यो मेनिफोलको ड्रेन भइहाल्यो। यहाँ चाहिँ प्रेसर गेज लगाउँछन्, एउटा गेज हुन्छ, कति प्रेसर चढ्यो भनेर घडी जस्तो देखिन्छ, म अहिले एकछिनपछि देखाउने छु। यहाँ चाहिँ पिआरबी प्रेसर रिलिफ बल्ब लाग्छ। पिआरबी लगाउनुको कारण चाहिँ के हो भन्दाखेरि, प्रेसर 3375 हाम्रो प्रेसर हो भने त्योभन्दा केही बढी प्रेसर राखेको हुन्छ। कुनै बेला हाम्रो इक्विपमेन्टहरूले काम गर्न छोड्यो भने पिआरबी अटोमेटिक रिलिज हुन्छ। धेरै प्रेसर भएर इक्विपमेन्टले कहिलेकाहीँ चाहिँ चालु भएको बेलामा इक्विपमेन्ट बन्द भएन भने, धेरै प्रेसर भयो भने यो पाइप उड्ने सम्भावना हुन्छ, फट्ने सम्भावना हुन्छ। त्यसलाई कन्ट्रोल गर्नको लागि पिआरबी लगाइन्छ। दुईवटा लाइनमा जाने भएर दुईवटा चाहिँ होस जोडिएको छ यहाँ। यो चाहिँ हाम्रो हाइड्रो टेस्ट गर्ने सुल्किरको खजाना हो अरे, कमाइ खाने बाटो। सुल्किरहरू हुन् हाइड्रो टेस्टको चाहिँ कम्पिटेन्ट पर्सनहरू। यो चाहिँ गेज, अहिले यो जिरोमा छ। प्रेसर हालेपछि यो चाहिँ 5000 रहेछ। 3375 चाहिँ आजको प्रेसर हो। यसलाई भन्छन् पिआरबी प्रेसर रिलिफ बल्ब। यसको चाहिँ यहाँ एउटा खाली हुन्छ होइन, ओपन पोजिसनमा हुन्छ। यो तल चाहिँ कनेक्ट गरिन्छ हो त्यो मेनिफोल्डको टुप्पामा। हामीले टार्गेट गरेको भन्दा धेरै प्रेसर आयो भने यो अटोमेटिक यो फट्छ। यसको यो चाहिँ सेफ्टीको लागि हो। प्रेसर धेरै भयो भने कुनै बेला यो गेजहरू बिग्रेको हुनसक्छ। गेजमा चाहिँ प्रेसर नदेखाउने, पाइपमा प्रेसर जाने गऱ्यो भने पिआरबीले प्रेसर रिलिफ बल्बले कन्ट्रोल गर्ने, नै त पाइप फाट्न सक्छ, कुनै पनि चाहिँ इन्जुरी हुनसक्छ, प्रोपर्टी ड्यामेज हुनसक्छ। यो चेक बल्बमा चाहिँ हाइड्रोटेस हुन नगरे, त्यही भएर निकालिराखेको। यो तनाउको सोल्टी तल, यो सेफ्टी जुत्ता लगाएको होइन, अहिले चाहिँ यो ग्लभ निकाल्या रहेछ सामान नमिल्ने भएर। अरू त बाँकी हामीले चाहिँ चिनिन्छ, बाहिरको मान्छे आएर चिन्दैन गरे। यस्तो पो छ त हो, पैसा कमाउनेको मान्छेको हालत त। मिठो मिठो गफा गर्ने काम गरेछ नि साथीभाइले, त्यहाँ बोल टाइपिङ गर्दैछन्।